नाउ इन्डिया चाइनाको कन्फ्लिक्ट भन्दाखेरि पनि इफ इट टर्न्स जुन अहिलेको कन्फ्लिक्टहरू हामीले हेरिरहेको छौँ इजरायल र प्यालेस्टाइनको हेरौँ इट इज काइन्ड अफ टर्निङ इन्टु अरू कन्ट्रिज गेटिङ अलङ पनि बिस्तारी अब त्यो होला नहोला थाहा छैन तर इट माइट एस्कुलेट इन्टु अ रिजनल वार इट माइट एस्कुलेट इन्टु अ वर्ल्ड वार भन्ने जुन स्पेकुलेसन्सहरू छ इफ समथिङ लाइक द्याट ह्यापन्स वेयर यो दुईजना सुपर पावर्स त दे माइट एक्टिभली पार्टिसिपेट भयो भने त्यस्तो केसमा चाहिँ वाट ह्यापन्स टु नेपाल नट विथ इच अदर बट देन लाइक पार्ट अफ द लार्जर कन्फ्लिक्ट अब यस्तो हुन्छ त्यो कन्फ्लिक्ट एस्केलेट हुँदै गइसकेपछि त्यो तुरुन्तै नेपालमा हुँदैन पहिला त्यहाँ लोकलाइज हुन्छ भनौँ न वार थिएटर त मिडल इस्टै भन्छ नि अनि त्यसमा को इन्भल्भ हुन्छ कस्तो किसिमको जस्तै युक्रेनमा अहिले पनि प्रोट्र्याक्टेड वारफेयर भइरहेछ तर थिङ्स आर गोइङ अन आउँछ होइन सो डिपेन्ड्स अन द इन्टेन्सिटी अफ द वारफेयर कति एस्कुलेसन कुन मात्रामा हुन्छ को इन्भल्भ हुन्छ सो देयर आर मल्टिपल फ्याक्टर्स हामीलाई इमिडिएटली इम्प्याक्ट पार्ने चिज चाहिँ नि के हो भने हाम्रो चाहिँ नि अ ह्युज सेगमेन्ट अफ आवर पपुलेसन इज इन द मिडल इस्ट लेबननमा छ इजरायलमा छ साउदी अरेबिया युआर टकिङ अबाउट एटलिस्ट 1 मिलियन अर मोर होइन त्यो हाम्रो नेसनल्सहरू हो हाम्रो नेपाली पासपोर्ट होल्डर्सहरू उहाँहरूलाई चाहिँ नि इमिडिएटली इम्प्याक्ट पार्छ देश भने त्यो पनि हो नि हाम्रो जनतै हो नि नेपाल भने सो उहाँहरूलाई चाहिँ नि हार्म्स वेबाट चाहिँ नि एक्सट्र्याक्ट गर्ने एक्सट्रिकेट गर्ने राज्यको दायित्व हामीले निर्वाह गर्न सक्छौँ कि सक्दैनौँ होइन सो द्याट बिकम्स द फर्स्ट क्वेसन इन्स्टेड अफ इन्भल्भमेन्ट इन द वार हाउ डु वी गेट आवर पिपल आउट अफ हार्म्स वे विल बी द फर्स्ट थिङ आई थिङ्क मेरो विचारमा उहाँहरूलाई ल्याइसकेपछि इफ द वार स्प्रेड्स ओभर कम्स ओभर टु अस होइन अब इन्डिया कुनै साइडमा लाग्यो चाइना कुनै साइडमा लाग्यो पाकिस्तान कुनै साइडमा लाग्यो देन द बल गेम चेन्जेस होइन अनि त्यसले चाहिँ नि ड्र गर्न थाल्छ अब हाम्रो नेताहरूले के डिसाइड गर्छन् त्यो बेलामा हामीमा कस्तो किसिमको गोलाबारी हुन्छ कि हुँदैन हामीलाई प्रेसर पर्छ कि पर्दैन एक साइडमा आऊ अथवा नआऊ भनेर सो देयर आर मल्टिपल फ्याक्टर्स द्याट विल अल्टिमेटली डिसाइड हामी चाहिँ नि कसरी इम्प्याक्टेड हुन्छौँ हामी कसरी डिसाइड गर्छौँ सो इट्स भेरी डिफिकल्ट टु टेल तर हामीले एकदमै विचार गर्नुपर्ने कुरा चाहिँ नि अहिले नै हाम्रो नागरिकहरू चाहिँ नि इजरायलमा पनि छन् लेबननमा पनि छन् हाम्रो शान्ति सेनाको अलमोस्ट 1000जनाको डफा युनिफिलमा छ अहिले होइन धेरै जसो बङ्कर्समै बसिरहेछ किनभने इजरायलले त अझ पनि युएन पिसकिपर्सहरूलाई पनि अट्याक गरिरहेछ सो उहाँहरूको सेफ्टी र सिक्युरिटी पनि हाम्रो दायित्व हो पऱ्यो भने सो इट्स अ भेरी डिफिकल्ट एन्ड अ हाइपोथेटिकल क्वेसन म चाहिँ नि पर्सनली यो रिजनल वारमा फ्लेयर अप हुन्छ जस्तो लाग्दैन मेरो गट फिलिङ किनभने देयर आर टु मेनी डिटरेन्ट्स अगेन्स्ट इट किनभने वारमा गइसकेपछि जस्तै देयर इज अ कन्सेप्ट कल म्युचुअली अस्योर्ड डिस्ट्रक्सन म्याड होइन न्युक्लियर पावर्सहरूको चाहिँ नि एउटा कन्सेप्ट के हो भने तिमीले न्युक्लियर वेपन्स मेरोमा हान्यौ भने म पनि हान्छु आखिरमा हामी दुइटै खतम हुन्छौँ होइन त्यो कन्सेप्ट इज द मेजर डिटरेन्ट तर त्यसमा चाहिँ नि अझ त्योभन्दा अब जस्तै तपाईँसँग न्युक्लियर वेपन्स छ फर्स्ट स्ट्राइक तपाईँले गर्नु सबै मैले हान्नु अगाडि नै तपाईँले मलाई सबै हानेर मलाई सखाफ गर्नुभयो होइन तर जस्तै भनौँ रसियाको केसमा चाहिँ नि दे हेभ समथिङ कल अ डेड ह्यान्ड स्ट्राटेजी भन्ने छ कि यो रसियन यो के अरे न्युक्लियर डक्ट्रिनको चाहिँ नि कस्तो हो भने यदि अमेरिकाले हामीलाई हान्न भ्यायो सबै खत्तम पार्यो भने पनि हामी मरिसकेपछि पनि हामी अमेरिकालाई खत्तम पार्छौँ भन्ने स्ट्राटेजी कस्तो भने कस्तो डिटेक्सन छ भने इफ देयर आर सर्टन इन्डिकेटर्स रहेछ न्युक्लियर रेडिएसन होइन मान्छेले कति बेलासम्म त्यसलाई कोड हालेन मल्टिपल लेयर्स त्यो ऊहरू सेटिस्फाई नभएको खण्डमा रसियन्सहरूको न्युक्लियर आर्सेनल्स विल अटोमेटिकली फायर अगेन्स्ट द टार्गेट्स इन द युएस होइन सो विच इज कल द डेड ह्यान्ड स्ट्राटेजी आई थिङ्क एक्चुली पहिला यो समर अराउन्ड यो कन्फ्लिक्टको सिचुएसन आएको जस्तो पनि लाग्यो पहिला आई हर्ड इट फ्रम अ रिपोर्ट एउटा जर्नलिस्ट जसले चाहिँ रसियाको मिलिटरी अफिसियल्सहरूसँग कुरा गरेको थियो वेयर दे डिटेक्टेड काइन्ड अफ लाइक सम काइन्ड अफ बलिस्टिक मिसाइल अर समथिङ कमिङ फ्रम द युएस अनि त्यसपछि उनीहरूले फायर ब्याक गर्ने कि भन्ने सिचुएसनसम्म पनि पुगिसकेको थियो अरे एन्ड देन लाइक डबल चेक गर्दा इट वाज सम काइन्ड अफ एरर अन देयर डिटेक्सन सिस्टम एन्ड देन त्यो एस्कुलेट विच माइट ह्याभ ह्यापन्ड इट जस्ट स्टप यो भएको पहिला होइन त्यो पनि हो
न्युक्लियर वारफेयरमा चाहिँ नि सबभन्दा ठुलो डरै त्यो मिसक्यालकुलेसनको हुन्छ एक्ज्याक्टली किनभने हानेको हो कि होइन अब त्यो हानेको हो भने एकदमै नजिक आएर मात्रै थाहा पायो भने पनि यु माइट नट बी एबल टु रेस्पोन्स टाइम एकदमै कम हुन्छ तपाईँको होइन सो द फियर अर द थ्रेट इज म्यासिभ त्यो मिसक्यालकुलेसनको चाहिँ नि थ्रेट म्यासिभ हुन्छ तर न्युक्लियर थ्रेट पनि तपाईँको लेयर्ड हुन्छ कि तपाईँको बलिस्टिक मिसाइलमा कतिको पेलोड हालेछ भनौँ न कति ठुलो बम बनाएको छ अब जस्तै अहिले चाहिँ नि ठुलो थ्रेट भने चाहिँ नि ट्याक्टिकल न्युक्स भनेको छ समथिङ यु क्यान क्यारी इन अ ब्रिफ केस स्मल न्युक जुन अहिले रसियाले भनौँ न इरानलाई दिने पनि कुरा यो यतातता सुन्न पाइन्छ होइन दे टकिङ अबाउट ट्याक्टिकल न्युक्सहरू युज गर्यो भने त्यो अहिलेको प्रोबेबिलिटी हाई भने चाहिँ द युज अफ ट्याक्टिकल न्युक्स हुने सम्भावना छ भनेर तपाईँले सोध्नुभयो भने स्टिल लेस किनभने वन्स यु स्टार्ट युजिङ न्युक्स you go into a phase of uncertainty किनभने you don't know how the other side will react हैन उसको रिस्क एपेटाइट कति छ उसको रिस्क थ्रेसहोल्ड कति हुन्छ त्यसमा भर पर्छ सो यु डोन्ट वान्ट टु यु नो टेक द्याट रिस्क के जस्तै रसियन हान्यो भने पनि रसियनले त आएर उसको डेथ ह्यान्ड स्ट्राटेजी हामीलाई हानिहाल्छ भने थाहा फेरि बोथ साइड्स नो द्याट के सो वेन यु नो द्याट सो त्यसले चाहिँ नि एकअर्कालाई डिटर गर्छ बट देन यसलाई कसरी अगेन मिसक्यालकुलेसनकै कुरामा आई थिङ्क अ फ्यु टाइम्स पुटिनले हिन्ट पनि गरेको छ टुवर्ड्स लाइक आई माइट नट बी अफ्रेड हुन्छ न्युक्लियर स्टार्ट गर्नमा अर न्युक्लियर भन्ने वर्ड कपाल अफ टाइम्स युज गरेको छ अब एउटा वे दि अदर साइड क्यान टेक इट सिरियसली अर्को भनेर भनेको जस्ट अ ब्लफ भनेर पनि लिन सकिन्छ होइन किनभने या वी अल नो एकचोटि स्टार्ट भइसकेपछि त आई मिन लाइक इट्स देयर इज नो गोइङ ब्याक वान साइडले अट्याक गर्छ होला इट्स नट जस्ट अबाउट दि अदर कन्ट्री तर अलायन्सहरू नै फेरि गेट इन्भल्भ होला कि भन्ने पनि कुराहरू आउँछ एन्ड देन लाइक द वर्ल्ड इज अ मेस अगेन सो यस्तो बेलामा अगेन थिङ्स लाइक मिसक्यालकुलेसनको किनभने युक्रेन र रसियाको जुन हिसाबले कन्फ्लिक्ट स्टार्ट भएको थियो इट डिडन्ट स्पिल ओभर टु अरू रिजन्सहरू यस एउटा प्रक्सीको हिसाबले चाहिँ देयर आर कन्ट्रिज इन्भल्भ तर इजरायल र प्यालेस्टाइनको केसमा वी सी कपाल अफ अदर कन्ट्रिजमा पनि इन्भल्भमेन्ट भएको नट डिरेक्ट कन्फ्रन्टेसन भएको छैन बट देन सम सोर्ट अफ एस्कुलेसन देखाएको छौँ सो जुन आफ्टर म्याथ युक्रेन रसियाको बेलामा एटलिस्ट मैले सोचेको थिएन बिकज आई अज्युम कि लाइक यो दुइटै कन्ट्रीमा मात्रै भइरहेको छ होला कन्टेन हुन्छ होला यो साइडमा हेर्दाखेरि स्पिल ओभर होला कि जस्तो टाइम एन्ड अगेन हामीहरू देख्छौँ त दे हेभ देयर गोल्स सर्टन एन्टिटीको लिडरलाई मार्ने ओर एउटा टार्गेट अक्वायर गरिसकेपछि अचिभ गरिसकेपछि फर्किने कुराहरू पनि होला डिएस्कुलेट गर्ने कुराहरू पनि होला बट देन जुन कन्फिडेन्सले तपाईँले भन्नुहुन्छ कि दिस विल नट एस्कुलेट तपाईँलाई कहिले पनि फिल हुँदैन कि इट जस्ट माइट होइन त्यो प्रोबेबिलिटी चाहिँ जहिले हुन्छ म चाहिँ प्रोबेबिलिटीमा हेर्छु प्रोबेबिलिटी तपाईँको न्युक्लियर वेपन्स लिएर बसेपछि तपाईँको 1% भए पनि प्रोबेबिलिटी हुन्छ बिकज यु हेभ इट तपाईँसँग छ होइन म चाहिँ प्रोबेबिलिटी कम देख्छु किनभने आई स्टिल थिङ्क पिपल आर ऱ्यासनल एक्टर्स त्यो ऱ्यासनल चोइसमा चाहिँ नि जान्छ जस्तो लाग्छ किनभने मैले भने नि त्यो म खत्तम हुने म आफैलाई मारेर मेरो देशै सखा पार्छु भन्ने त्यो किसिमको फिलिङ आउनु भने चाहिँ नि त्यो स्थानसम्म पुग्छ जस्तो लाग्दैन किनभने people are rational actors होइन they have a rational choice and they know the consequences of what could happen इजरायल र उसको भन्नुभयो भने तपाईँले हेर्नुभयो भने यो पनि एकदमै मेजर्ड छ कि हो इजरायलले सुरु गर्दाखेरि हेर्दाखेरि एउटा फ्रन्टमा मात्रै सुरु गरेको थियो जुन इभल्भ भएर आज अलमोस्ट 7-8 फ्रन्ट्समा उसले गरिरहेछ तर दोज वर अल assumptions or preparations that they had made होइन मैले लास्ट इयर एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ इजरायलको ठुलो एउटा थ्रेट त हेजबोल्ला हेज अलवेज बिन देयर सिन्स 1982 होइन त्यो रहन्जेलसम्म उनीहरूको लागि त इट्स एउटा सोर्ड अबभ द हेड भने जस्तै दे ह्याड टु गो इट वाज जस्ट अ नेचुरल चोइस सिमिलरली इरान हामी सबैलाई थाहा छ इरानको प्रक्सिजहरू हो इरानले उ गरिरहेछ तर इरान पनि डिरेक्टली इन्भल्भ चाहिँ नि भएको छैन भनौँ न दे हेभ नट डिस्प्याच देयर फाइटर प्लेन्स दे हेभ नट डिस्प्याच्ड
ground troops, they have not dispatched their naval forces, होइन. So war भने त्यो missiles हानेर मात्रै हुन्न नि, there's a lot to it. You still see restraint. अनि त्यसमा चाहिँ नि behind the scenes there's a lot of diplomacy happening that we will not be privy to, होइन. विभिन्न देशहरूले अब जस्तै अहिले ब्लिङ्केन, Anthony Blinken, the Secretary of State, is in Israel trying to calm the Israelis down, saying होइन त्यो अब सिनवार मर्यो, अब चाहिँ नि time for peace. So there are this वारमा पनि there are political considerations, होइन. जस्तो कि यो वार कति सक्सेसफुली ऊ गर्नुमा बेन्जामिन नेतान्याहुको पोलिटिकल फ्युचर लाइज डिपेन्ड्स अन द्याट, होइन. सो त्यो पोलिटिकल कम्पल्सन्स आर अल्सो पार्ट अफ द बिगर पार्सल. अनि अहिलेको युएस इलेक्सन्स कमिङ अप, द्याट अल्सो प्लेज अ ह्युज रोल इन ट्राइङ टु डिफ्युज द टेन्सन्स or trying to flare up. किनभने त्यो फ्लेयर अप गर्दाखेरि जुन क्यापिटल, पोलिटिकल क्यापिटल आफूले डिराइभ गर्न सकिन्छ, they'll try to use it to the maximum advantage. पिस ल्याउँदाखेरि कति पोलिटिकल क्यापिटल गेन हुन्छ त्यो पनि they'll try. So the peace and war are both part of the same coin and they're trying to get political capital out of it. So मेरो विचारमा अझ पनि हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ नि पर्सनली, किनभने the deterrent factors are too many and too high. जस्तो कि यो उसमा चाहिँ नि प्यालेस्टाइनमा त व्यापक मान्छे मरेको छ नि, 50,000 in 1 year भने त्यो त कुरै नगरौँ न, होइन. उता लेबनानमा त्यत्तिकै मरेको छ. तर नन अफ द अरब स्टेट्स हेभ जोइन्ड इन मिलिटरी अगेन्स्ट इजरायल, होइन. त्यो रिस्ट्रेन्ट अझसम्म पनि छ, किनभने दे कुड स्टिल ग्याङ अप लाइक द 1967 वार, होइन. तर त्यो भएको छैन नि, त्यो देखाएको छैन. देयर इज नो इन्डिकेसन द्याट दे विल जोइन इन इभन आफ्टर त्यत्रो लेभल अफ सफरिङ भइसकेपछि पनि, त्यत्रो ह्युमेनिटेरियन क्राइसिस भइसकेपछि पनि नन अफ द नेबरिङ कन्ट्रिज हेभ जोइन्ड इन, होइन. सो द्याट इज वान इन्डिकेटर द्याट टेल्स मी द्याट त्यो एपेटाइट फर वार इज स्टिल नट देयर जस्तो लाग्छ कि.